हेलो नमस्ते एंड वेलकम टू आवर चैनल ब्यूटीफुल लाइफ में प्रजिता को तर्फ बैठी यहाँ हार्दिक स्वागत तथा न्यानो अभिवादन र आज हामी बनाउँदैछौं हाम्रो यो चिया। अहिले हामी विशेष गरेर कोरोना भाइरस को महामारी को बीच में छौं, सो यो चिया हजुरको स्वास्थ्य को लागि एकदम राम्रो हुन्छ। र यो चिया तपाईले घरमा कसरी बनाउन सक्नुहुन्छ म यसको बारेमा थोरै हजुरलाई जानकारी दिनेछु। यो चाहिँ हाम्रो वैभव लक्ष्मी अर्गानिक हर्बल चिया रहेको छ। स्ट्रेस रिलीफ र रिफ्रेसिङ को लागि यो चिया एकदम धेरै राम्रो छ। इम्युनिटी सिस्टम बुस्ट गर्नको लागि यो एकदम धेरै राम्रो छ। यसमा नर्मली हामीले गुर्जोहर रोबरो अमला बोजो लेमन ग्रास तुलसी तेजपत्ता लगायत 21 वटा जड़ीबुटीहरू मिक्स गरेर हामीले बनाएका छौं। कसरी यसलाई बनाउन सकिन्छ म हजुरलाई भन्नेछु र हजुरले घरमा इम्युनिटी सिस्टम बुस्ट को लागि चिया कसरी खान सक्नुहुन्छ त्यसको बारेमा पनि म जानकारी दिनेछु। हजुरले घरमा हर्रो बर्रो र अमला यी तीनटाको सम्मिश्रण यी त्रिफलाको चूर्ण तपाईँको स्वास्थ्यको लागि एकदमै धेरै राम्रो मानिन्छ। तपाईँको कफसँग रिलेटेड प्रब्लम होइन, अहिले नर्मली कोरोनाले कफ ज्यादा बनाउने छातीमा अलिकति असर गर्ने निमोनियाहरू हुने भएकोले हजुरले अलिकति त्यसबाट केयरिङ गर्नुपर्ने आवश्यक हुन्छ। सो यो चिया हजुरको लागि एकदमै बेटर हुन्छ। कसरी यसलाई बनाउने म हजुरलाई भन्नेछु। यो एकदमै राम्रो छ, हजुरले हेर्न सक्नुहुन्छ र 250 ग्राम्स एक पावाको प्याकेजिङमा यो उपलब्ध छ। नर्मली यसले गर्ने कुराहरू भनेको चाहिँ इम्प्रुभ कोल्ड फ्लू एन्ड साइनस, तपाईँको बोन्स फ्याट क्लिन्जिङ द ब्लड क्लिनेस द ब्लड भन्छ, तपाईँको शरीरमा जति पनि फ्याटहरू छ त्यसलाई चाहिँ हटाउने काम गर्छ, मोटोपनलाई काम गर्छ। बुस्ट इम्युनिटी सिस्टम रहेको छ, साइनस र फ्लूलाई त राम्रो गर्ने नै भयो भने इम्युनिटी सिस्टम बुस्ट गर्नेछ। हामीलाई लाग्ने रोगहरू भनेकै हाम्रो इम्युनिटी सिस्टम राम्रो नहुनको कारण हुन्छ। सो ब्लड सुगर कन्ट्रोल गर्नेछ, डाइजेसनको लागि बेटर रहेको छ। भाइरस त्यस्तै गरेर डिजिज क्यान्सरहरूसँग यसले फाइट गर्नेछ भने फ्री रेडिकल्सलाई यसले रिमुभ गर्ने काम गर्नेछ। यसको बेनिफिट एकदमै धेरै राम्रो छ। मैले नर्मली भनिरहेको हुन्छु गुर्जोहरू बर्रो अमला यी सबै चिजहरू राम्रो हुन्छ। लेमन ग्रास तपाईँको सुठोहरू छ यसमा होइन, पुदिना दालचिनी तेजपत्ता अलैँची ल्वाङ सुकमेली नर्मल चिजहरू सबै कुराहरू यसमै एभाइलेबल छ। बोजो छ जसले एकदमै राम्रो काम गर्छ। सो यसलाई हामीले कसरी बनाउँछौँ भन्दा सबैभन्दा पहिला एउटा प्यान बसाउने होइन, यसमा हजुरले कतिजनालाई बनाउनुहुन्छ त्यही अनुसार चिया बनाउने। यो यसमा हजुरले चारजनालाई बनाउँदै हुनुहुन्छ भने 8 कप पानी हाल्नुहोस् है, र हामी चाहिँ दुईजनाको लागि बनाउँदैछु। म यसमा मैले चाहिँ यो ठुलो कपको 2 ग्लास पानी हाल्नेछु, सबैलाई पुग्नेछ यो भयो भने घटाएर आधी आधी ग्लास, कप त सानो हुन्छ नि त। यसमा मैले ठुलो मगको 2 मग पानी हाल्दैछु र नर्मली हजुरले पनि मार्केटमा पाउनुहुन्छ हर्रो बर्रो अमला होइन, लेमन ग्रासहरू अहिले खाँदाखेरि पनि पुदिना त्यस्तै गरेर तपाईँले दालचिनीहरू एकदम डेली खाने होइन, पुदिना खाने लेमन ग्रास खाने अदुवा खाने बेसार हालेर हजुरले पानी बनाउने घरमै गर्दाखेरि यो मैले यति पानीमा बनाएँ। र यति पानीको लागि हामी यो चिया जुन हुन्छ 2 ठुलो चम्चा हाल्नेछौँ। 2 ठुलो चम्चा चिया हजुरले यसमा राखिदिनुहोस्। यो 2 ठुलो चम्चा चिया यसरी राखेपछि यसलाई हामीले उमालेर आधा बनाउनेछौँ र आधा भइसकिसकेपछि यसलाई हजुरले खाने हो। अब यसलाई स्वादको लागि खानुहुन्छ भने जेसँग खान पनि मिल्छ, अथवा थोरै चिनी राखेर खान सक्नुहुन्छ स्वादको लागि खानुहुन्छ भने। स्वास्थ्यको लागि खाँदाखेरि यसमा बिरे नुन राख्न सकिन्छ होइन, बिरे नुन राखेर हजुरले खानुभयो भने एकदम राम्रो। हामीले बिरे नुन राखेर खान्छौँ र बेबीहरूलाई चाहिँ सक्खरसँग मैले दिने गर्छु, सक्खर जुन चैनपुरको सक्खर हुन्छ त्योसँग हामीले मिसाएर दिने गर्छौँ। र यो चिया जुन हुन्छ यसरी हजुरले राखेपछि यसलाई के गर्नुपर्छ, मजाले हजुरले उमाल्नुपर्ने हुन्छ होइन। मैले अस्ति पनि हजुरलाई हर्रोको बारेमा जानकारी दिएको थिएँ, हर्रो बर्रो अमला यी त्रिगुणात्मक त्रिफला हुन्छ नि, यसको गुण बयान गरिन सक्नु भने चाहिँ अतुलनीय हुन्छ होइन। हरि त के भनिन्छ नि, हरि त कि आमला कि होइन भनिन्छ। तपाईँको यिनले एकदम राम्रो काम गर्छ कि स्वास्थ्यको लागि, तपाईँको पेटमा गइसकेपछि एकदमै राम्रो हुन्छ, मधुर रस हुन्छ, यसमा धेरैवटा रस हुन्छ हर्रोमा त। त्यस्तै गरेर बोजो अमला, अमलामा यति धेरै भिटामिन सी हुन्छ, तपाईँको 2 दाना अमला खानुभयो भने दिनको तपाईँको के हुन्छ भने तपाईँको शरीरमा चाहिने भन्दा 25% ज्यादा भिटामिन चाहिँ प्रोभाइड गर्छ अमलाले है, त्यसले अमला पनि एकदमै धेरै चाहिँ राम्रो हुन्छ हेल्थको लागि। र यसरी यो चियालाई हामी उम्लिन दिन्छौँ है, र राम्रोसँग यसलाई उमालेर आधा बनाउँछौँ। जतिजनालाई पकायो भने आधा बनाउनुहोस् यसले, तपाईँ 4 कप पानी हाल्नुभयो भने 2 कप बनाउनुहोस् होइन,
आठ कप पानी हाल्नु भएको छ भने घटाएर चार कप बनाउने, अनि त्यसपछि यो बिहानै उठेर खाली पेटमा पनि खान सकिन्छ र यसलाई खाना खाइसकिसकेपछि खानाको आधी घन्टा पछाडि आरामले यसको सेवन गर्न सकिन्छ। यसको सेवनले तपाईँको इम्युनिटी सिस्टमलाई बुस्ट गर्नेछ, मैले अघि नै भने डिजिजहरूसँग यसले चाहिँ तपाईँको फाइट गर्नेछ होइन। जे पनि आयुर्वेदको खानेकुराहरूको अलिकति असर भनेको के हुन्छ, प्रेसर लो हुनसक्छ कसै कसैलाई है। यसमा गुर्जो छ, गुर्जोको बयान हामीले धेरै गरेका छौँ, तपाईँको शरीरको सयौँ रोगहरूको लागि गुर्जो एकदमै बेनिफिसियल छ होइन, एकदम धेरै फाइदाजनक छ। सो हजुरले चिया बनाउँदाखेरि पनि नर्मली अहिले हामी जुन घरै पछि लगभग कोरोना सङ्क्रमण भइरहेछ, यो अवस्थामा हेल्थलाई केयर गर्नु तपाईँ हामी सबैको दायित्व हो, उत्तरदायित्व हो। त्यही भएर एकदमै धेरै यसको लागि चाहिँ हजुरले के गर्ने भने हजुरले आफूले बनाउने चियामा पनि नर्मली तुलसा त्यस्तै गरेर अदुवा घरमा भएको नपाउने चिजहरू छ भने पनि अहिले तपाईँले विशेष गरेर ल्वाङ सुकमेल अलैँची होइन त्यस्तै गरेर तेजपत्ता पनि एकदम धेरैभन्दा पनि तेजपत्ताभन्दा बेटर चाहिँ दालचिनी हुन्छ होइन। त्यस्तै गरेर हजुरले अहिले नर्मली खान सक्ने कुराहरूमा चाहिँ बेसार पानी होइन, दुधमा पनि बेबीलाई थोरै बेसार हालेर दिने र धेरै ब्लड को कमी छ भने बेसारको सेवन नगर्नु होला, राम्रो हुँदैन है। र भर्खरै अपरेसन गर्नुभएको छ र अपरेसन गर्ने उसमा हुनुहुन्छ, तयारीमा हुनुहुन्छ भने बेसारको सेवन कम गर्ने, बेसार धेरै सेवन गर्नु हुँदैन। र नर्मली दुध र बेसार एकदमै धेरै राम्रो हुन्छ इम्युनिटी सिस्टम बुस्टको लागि, हरेक कुराको साइड इफेक्ट पनि हुने भएकोले जे चिजहरू पनि ठिक्क मात्रामा सेवन गर्ने, बच्चाहरूलाई 5 वर्षभन्दा मुनिको बच्चालाई गुर्जोहरू नदिने, गुर्जो दिँदाखेरि पनि ज्वरो आएको बेला दिने होइन, र अरू बेला दिँदा पनि कमसेकम 3-4 थोपा गुर्जो 1-2 चम्चा पानीमा मिक्स गरेर खुवाउन सकिन्छ नानीहरूलाई, किनकि त्यो पनि एउटा एन्टिबायोटिक हो क्या, एन्टिब्याक्टेरियल गुण हुन्छ, एन्टिबायोटिक प्रपर्टिजहरू भएकोले एन्टिबायोटिकको रूपमा काम गर्ने भएकोले जुन कुरा एन्टिबायोटिकको रूपमा काम गर्छ त्यो धेरै प्रचुर मात्रामा खानु चाहिँ राम्रो हुँदैन। र यसलाई स्वादको लागि थोरै हनी राखेर, हनी फेरि तातो तातोमा नराख्नुहोस् है, हल्का सेलाएपछि हनी राख्न सकिन्छ। यसलाई तातो तातो खाँदा चाहिँ सक्खरसँग अथवा तपाईँले सिधे नुनसँग बिरे नुनसँग खाँदाखेरि स्वास्थ्यको लागि चाहिँ फाइदाजनक हुन्छ। यो चियालाई हामी एकदम मजाले यसरी नै उमाल्छौँ होइन, गुर्जोमा एकदमै धेरै राम्रो प्रपर्टिज हुन्छ। मैले पहिलादेखि गुर्जोको बारेमा बयान गर्दै आएको छु, गुर्जोको भिडियो भिन्दै पनि हामीले बताएका छौँ, कति एमएल कसरी खाने भनेर पनि बताएका छौँ। गुर्जो मात्र सेवन गर्दै हुनुहुन्छ भने तपाईँले एउटा रोगअनुसार खानुपर्ने हो होइन, नर्मली हजुरले 20 ml 1 गिलास पानीमा राखेर खान सक्नुहुन्छ, भातहरूको लागि राम्रो हुन्छ, अर्थराइटिसको प्रब्लमहरूको लागि राम्रो हुन्छ, पिसाबसँग रिलेटेड प्रब्लमहरूको लागि राम्रो हुन्छ एकदम। तपाईँलाई गुर्जो पनि जे कुराको पनि ठिक्क सेवन गर्नुहोस् होइन, अहिले एकदम कोरोना भगाउने नाउँमा दिनदिनै हर्बल कुराहरू प्रशस्त मात्रामा खाएको खाइ गर्नुभयो भने पनि कलेजोहरू खराब हुनसक्छ होइन, तपाईँको राम्रो हुँदैन। त्यही भएर लिमिटेसन होइन, हप्तामा 2-3 चोटि खानुहोस् यसरी चिया बनाएर। डेली युजमा चाहिँ तपाईँले ल्वाङ मरिच अदुवा बेसारहरूको प्रयोग प्रचुर मात्रामा गर्नुहोस्, चिसो पानी नपिउँ, यो समय फ्लूको पनि समय छ, अहिले भाइरसहरू पनि एकदम धेरै बढिरहेछ, त्यही भएर यो समय चाहिँ तातो पानी मात्र पिउनु होला, तातो तातो पानीहरू पिउनुहोस् होइन, मन तातो पानी जतिखेर पनि पिउने, कमसेकम दिनको 3-4 लिटर पानीहरू पिउने, शरीरलाई एक्सर्साइज गर्ने, थोरै पसिना निकाल्ने, योगा मेडिटेसनहरू गर्ने, मनलाई डरो बनाउने, कोरोना भाइरस सङ्क्रमण भइसकिहाल्यो भने पनि अब मलाई यस्तो भयो त्यस्तो भयो भनेर गाह्रो मान्यो भने झन् धेरै गाह्रो हुन्छ होइन। त्यही भएर मनलाई डरो बनाउने, हेल्थलाई इम्प्रुभ गर्नको लागि मन डरो हुनु एकदम धेरै आवश्यक छ। बेबीहरूलाई अलिकति बेसी केयर गर्ने होइन, थोरै स्टिमहरू दिने बेबीहरूलाई, कहिलेकाहीँ नुनमा स्टिम दिनुहोस्। प्रेग्नेन्सी लेडिज हुनुहुन्छ भने अलिकति केयर गर्नु होला, स्टिम लिँदाखेरि भिक्सहरूको सन्चोहरूको होइन, नुन पानीको स्टिम लिनुहोस्, बेटर हुन्छ होइन। भिक्स सन्चोहरू राम्रो होइन हेल्थको लागि, एउटा स्वस्थ मानिसको लागि पनि राम्रो होइन, झन् प्रेग्नेन्सी लेडिजको लागि राम्रो होइन। हजुरले नुन पानीको बाफ लिनु होला र समयमा सुतौँ होइन, घर वरिपरि सफा राखौँ, दिनमा झ्याल ढोकाहरू खुल्ला राख्ने, घामहरूलाई घरभित्र प्रवेश गर्न दिने र सामाजिक दूरी कायम गरौँ। व्यापार व्यवसाय नगरी पनि हुँदैन, वर्षौँसम्म यो भाइरस रहन्छ, कहिलेसम्म हामी बस्न सक्छौँ र होइन, हामीले पनि काम गरि नै रहेछौँ, सामाजिक दूरी कायम गरौँ, मास्क सेनिटाइजरको प्रयोग गरौँ, तातो पानीहरू प्रशस्त मात्रामा पिउँ, अहिलेको समय यस्तै रहेको छ। सो यो भाइरसको लागि एकदमै बेटर चिया रहेको छ,
कतिपय ठाउँहरुमा मैले त्यतिकै पनि यो प्रोभाइड गराएछु जसलाई कोरोना संक्रमण भएको छ आफन्तहरुमा जहाँसम्म थाहा पाएको साथीभाइहरुलाई हामीले प्रोभाइड गराएछौं त्यतिकै पनि यो हैन गिफ्ट ह्याम्परको रूपमा दिइराछौं र यो समय मिलिजुली अगाडि बढ्ने हो र यो चिया एकदमै धेरै बेटर छ हजुरको लागि कसरी बनाउने कसरी खाने मैले देखाए घरमा पनि के गरेर कसरी खान सक्नुहुन्छ सबै कुरा भएन भने पनि हर्रो मात्र लाउनुहोस् कहिले काही बर्रो मात्र कहिले बोझो मात्र त्यसमा अदुवा ल्वाङ मरिच पुदिना तुलसी जुन घर वरिपरि हुन्छ यसलाई प्रयोग गर्नु होला सो यो चिया घटिसकेको छ अब हामी यसलाई निकालेर सर्भ गर्दैछौँ सो थ्याङ्क यू सो मच थ्याङ्क्स फर वाचिङ आफ्नो ख्याल गर्नु होला टेक केयर स्टे होम स्टे सेफ लभ यु अल हरे कृष्ण